सबैजनामा सेउपाखा अनि नमस्कार। यो शब्द सेउपाखा भने चाहिँ धिमाल जातिले नमस्कार भन्ने भाषा हो। आज चाहिँ हामीलाई स्टुडेन्ट र उहाँको प्यारेन्टहरूले बोलाउनु भएको रहेछ। हामी जाँदैछौँ भित्र। यता हाम्रो राम सर हुनुहुन्छ, यहाँ क्रिस सर, सम्मान सत्कारको लागि संस्कार धिमाल, सोहना धिमाल र उहाँको मम्मी सबैजनालाई विशेष विशेष धन्यवाद दिन चाहन्छौँ। अब हामी बाहिर एकछिन निक्लिँदैछौँ है। अहिले चाहिँ यस्तो गर्मी, यो जेठ महिनातिर यस्तो गर्मी छ है बाहिर, अनि लगभग अहिले 1 बजे छ होला। अनि गर्मीको बेला अहिले त्यति साह्रो मान्छेको चलफल पनि छैन, जस्तो भनेअनुसार चाहिँ भरे 3-4 बजी अलिक साँझ परेपछि, आइमिन अलिक घाम ढल्केपछि, अलिक शीतल भएपछि आउने चलफल बढ्ने कुरा सुनेको छु। मेरो पनि यहाँनिर पहिलोचोटि यहाँ धिमाल बस्तीमा, धिमाल समुदायमा चाहिँ यो सानो मेला लाग्छ भनेको कुरा सुनेर चाहिँ म आएको छु यहाँनिर हेर्न। पुरा गर्मी छ यता, खोर खेल्ने खेलाउनेहरू, खोरु भन्दा पनि यो यसरी हानिन्छ, खोर जस्तै काँडा बाढ हुन्छ यहाँ राम्रोसँग हुन्छ। यो चाहिँ लकी 7 आयो भने उहाँले हान्नुहुन्छ 7 नम्बरदेखि माथि चाहिँ आफूले ल्यायो भने 2 खुरु हानेर जोड्दाखेरि 7 नम्बरभन्दा माथि ल्यायो भने चाहिँ आफूले खाइन्छ पैसा, त्यहाँ पैसा राखिन्छ। अनि यो ठाउँ हेर्नुहोस् त, पहिले हामीले धेरै वर्ष अगाडि बाँस घरहरू बनाउनको लागि, कुखुरा खोर, बाख्रा खोर, सुँगुर खोर बनाउनको लागि प्रायः बाँस यहीँबाट ल्याइन्थ्यो। यो चाहिँ त्यही यो धिमाल गाउँ हो। हेर्नुहोस् धेरै वर्ष पछाडि आउँदाखेरि खुसी लाग्यो क्या, कति नयाँ घरहरू पनि बनिने गर्छ, कति पुरानै घर जस्तोको तस्तो पनि छ। अनि यहाँ चाहिँ पान पसल, पान पसल है तपाईँको, हजुर उल्लाबारदेखि आउनुभएको ल, ठिक छ। हेर्नुहोस् त, भेराइटी भेराइटीको खानेकुराहरू बनाएर राखिएको छ, मान्छेहरू बिस्तारै बिस्तारै आउने क्रम छ। यता चाहिँ सायद आइरहेको होला, ओ माई गॉड, माई गॉड, माई गॉड, के छ खबर? ल भनिदिनु पऱ्यो के छ खबर? ठिक छ, ठिक छ, ठिक छ, ठिक छ, एकदम राम्रो गर्नुपर्छ, आफूले जानेको आफूले सक्दो गर्नुपर्छ दिदी, शरम मान्नु हुँदैन। यहाँ हाम्रो सरहरू पनि हुनुहुन्छ, राम सर, हजुर राम सर, क्रिस सर, लाग्यो भने ढलिहाल्छ नि भाइ, बिचमा चाहिँ हाल्नुपर्छ, ढलाउनु सक्नुपर्छ, कसले हान्नु, कति रुपियाँ हान्नुको लागि? 20-50
बिस्तारै लडाएर हान्नु पर्छ ल फेरि हानु त ओ माई गॉड पुरै नलड्दो रहेछ नि एकचोटिको 20 रुपियाँ हो 40 रुपियाँ भयो नि ए ल ल म यहाँ नै राम सर हाम्रो आउँछु ल यहाँ कतिचोटि भयो अहिले तिनचोटि भएन अर्को को हान्ने हो एकचोटि तिनचोटि भयो तिमीले हानिसक्यौ होइन उसलाई एकचोटि देऊ उसलाई एकचोटि 50 कति 50 रुपियाँको हुन्छ नि त्यो कतिको हो 80 यसको 80 ए ल ओके हान ल को हान्ने अर्को अब उसले हान्दा चाहिँ कति कति हुन्छ सय ल 100 रुपियाँ भाइ यहाँ सुन सबै लडाउ ल ओके ओ माई गॉड कति हान्नु विभिन्न समुदायका मानिसहरूले आफ्नो तरिकाले प्रकृतिलाई पुज्ने गर्दछन् कसैले चण्डी पूर्णिमाको उभौली उधौली है उधौली उभौली गरेर पुज्छन् भने कसैले यो तरिकाले पनि पुज्छन् यहाँनिर पुजारीले मुख्य पुजारीले यहाँनिर पूजा गरिराख्नु भएको छ कसैले खोला नाला कसैले जङ्गल कसैले रुख यिनीहरूमा यो प्रकृतिले बनिएको सामान अथवा प्रकृतिले बनिएको चिजहरूमा उनीहरू पूजा गर्ने गर्दछन् अहिले चाहिँ यो गर्मी सिजनको बेलामा पानी पर्ने बेलामा पानी राम्ररी परोस् अन्नबाली वातावरण सफा होस् राम्रो होस् अन्नबालीमा रोग हैजा नलागोस् अनिकाल नलागोस् धेरै गर्मी भएर अन्नबाली नसुकोस् नमरोस् पानी पर्दा हावाहुरी चट्याङ नपरोस् कसैलाई पनि धनजनको क्षति नहोस् रोग व्याधि नलागोस् सबैलाई शान्तै शान्त होस् भनेर चाहिँ यो बेला आफ्नो तरिकाले पूजा गर्ने गरिन्छ त्यस्तै कार्यक्रममा म आज यहाँनिर पत्रिसनेश्वरी नगरपालिका वडा नम्बर 9 यो धिमाल गाउँ बस्ती यतातिर आइपुगेको छु पहिले पनि आउने भन्दा भन्दै आउन पाइएन अहिले चाहिँ म यो समय मिलाएर आउने अवसर पाएको छु धेरै खुसी लागिरहेछ हेर्नुहोस् त यहाँ धिमाल दिदीबहिनीहरूले चेलीबेटीहरूले आफ्नो पहिरन आफ्नो वेशभूषा छोड्नु भएको छैन बिर्सिनु भएको छैन अहिले साकेला विभिन्न ठाउँमा धुमधाम साथ मनाइरहेको छ है भइरहेछ साकेलामा पनि त्यही हो उधौली उभौली सेवा प्रकृतिको पूजा गर्ने उहाँहरू सबैलाई पनि हामी सबैको तर्फबाट हार्दिक शुभकामना उधौली उभौली पूजाले उधौली उभौली पर्वले सबैको
सबैले सोचेको सबैले आँटेको कुराहरू पुरा होस्, मागले सबैलाई रक्षा गरून्। धन्यवाद। Oh my God, Sabyata. Lana. Bora, bora, Lana. Quer dizer, vai ganhar. Quer dizer, Lana? Gari, Lana. Bora, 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 Lana. कखा आएको अरे को कहाँ आएको तिमी
मलाई यहाँनिर देख्दाखेरि एउटा कुरा भन्न मन लाग्यो, मेरो मनमा लागेको कुरा नि मान्न गर्दिनँ होला कसैले। एउटा गीत छ नि, सय थरी बाजायो एउटै ताल, सय थरी गोडायो एउटै चाल। जति नै बाजा भए पनि एउटै ताल आउनुपर्छ, र जति नै खुट्टा भए पनि जति नै जाना भए पनि एउटै चालमा नाच्नुपर्छ भन्ने कुरा यो मैले देखेको भएको, कसैले पनि मान्न गरिदिनु होला यो कुरामा। अनि यसले चाहिँ सबैलाई एकता, सबैलाई आकर्षक, सबैलाई रमाइलो दिने यसै यो काम गरेको हुनाले पनि। ल है, यो देख्दै गरेको घर त धेरै अगाडि हामी बाँस लिन आउँदाखेरि नि हो, त्यही त मैले भनेन अगाडि हरेक कामको लागि बाँस चाहिन्थ्यो। त्यो बेला आउँदाखेरि यो घरमा बाँस काट्न आउँदाखेरि भात खाइएको थियो, मासु भात खाइएको जस्तो लाग्छ। हेर्नुहोस् त त्यो अहिले धिमाल टोल वरिपरि बाँसै बाँस छ, बाँसघारी कति लग्यो होला त यहाँबाट बाँस, कति ओसारी, कति साथीहरूले ओसार्नु भयो, कतिलाई थाहा छ है साथीहरू, लेखौँ है।